आइतबार बिहान सभा 9 बजे राष्ट्रिय सभागृहमा राष्ट्रिय गानसँगै काठमाडौँ महानगरपालिकाको नगर सभाको बैठक शुरू भयो। बैठक शुरू हुँदासम्म त्यहाँका दृश्यहरू नियमित जस्तै नै देखिए। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको आग्रह अनुसार मेयर बालेन शाहले 15 अधिवेशनको दोस्रो बैठकको प्रारम्भ समेत गरे अनि चालू आर्थिक वर्ष 2080-81 नीति प्रगति समीक्षा र आगामी आर्थिक वर्षका लागि शुक्रबार आफूले पेश गरेको महानगरको नीति तथा कार्यक्रममाथि बोल्न चाहनेहरूको लागि नाम टिपाउन मेयर बालेन शाहले 5 मिनटको लागि समय दिए। समय दिए लगतै केही बेर हल शान्त रह्यो। केही नगर सभा सदस्य सीटबाट उठेर यताउता हेर्न थाले। महानगरका प्रवक्ता समेत रहेका काँग्रेसका तर्फबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित 32 नम्बर वडाका वडा अध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोल बारे सोधी खोजी गर्न थाले। तीन दलको गठबन्धन देखेपछि मेयर बालेन शाह भने उनीहरूको माग अनुसार केही घण्टाका लागि बैठक रोक्ने प्रस्ताव स्वीकार गर्न नसकिने जवाफ उनीहरूलाई दिए। बरु 10 असारको बिहान 11 बजेसम्मका लागि बैठक नै स्थगित गरिदिए। लगत्तै तीनजना वडा अध्यक्षलाई चुनौती दिँदै सामाजिक सञ्जाल फेसबुकमा लेखे, तीनजना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। नगर सभामा दलका तर्फबाट संशोधन प्रस्तावहरू संयोजन गर्न जिम्मा पाएका तीनैजना वडा अध्यक्षहरू हलभित्र नदेखिएपछि नगर सभा सदस्यहरू भट्टाभट बैठक स्थलबाट उठेर हिँड्न थाले। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पेश गरेको नीति तथा कार्यक्रममाथि साझा धारणा बनाउन र संशोधनका प्रस्ताव तयार गरेर हाल्न तीन दलका तर्फबाट तीन वडा अध्यक्षहरू मानन्दर, पराजुली र डंगोल छलफलमा व्यस्त थिए। महानगर स्रोतका अनुसार उनीहरूले आफूहरूलाई नीति तथा कार्यक्रममाथि अध्ययन गरेर संशोधनको प्रस्ताव तयार गर्न केही समय लाग्ने भन्दै केही वडा अध्यक्षहरू मार्फत मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृतलाई खबर समेत पठाएका थिए। उनीहरूले केही घण्टा नगरसभा बैठक सार्न आग्रह गरेका थिए, तर मेयर बालेन शाह पछि हटेनन् र त्यो विषयमा तयार भएनन्। मेयर बालेनले निर्धारित समयमा नै नगरसभा बैठक शुरू गर्दै बोल्न चाहनेहरूलाई नाम टिपाउन भनेपछि के गर्ने भन्ने अन्यलमा पर्यो। त्यसैले तीन वडा अध्यक्षलाई खोज्दै हलबाट बाहिरे। केही बेर पछि महानगरका प्रवक्ता नवीन मानन्दरसँगै नवराज पराजुली र ईश्वरमान डंगुल एकसाथ मेयर बालेनसँग छलफलका लागि मञ्चतिर नै पुगे। उनीहरूको एउटै धारणा र माग थियो, बैठक 11 बजेसम्म सारेर छलफल गर्नु पर्यो। उनीहरूले यही विषयमा मेयर बालेनसँग छलफल हुनासाथ बैठकले तुरन्तै नीति तथा कार्यक्रम पारित गर्न सक्ने बताएका थिए। महानगरपालिकाको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा नहुने भन्दै मेयर बालेन शाहले दलको धङधङ्गे बोकेर नआउन आग्रह समेत गरिसकेका छन्। नगरसभामा कोही पनि पार्टीको नेता र उपनेताका रूपमा रहँदैन, 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ, मेयर बालेन शाहले लेखेका छन्। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा त्यसको औपचारिकता मात्रै दिने काम महानगरपालिकाले गर्दैन। स्रोतका अनुसार शुक्रबार नीति तथा कार्यक्रम पेश भएपछि वडा अध्यक्षहरूले अध्ययन गर्न केही दिनको समय माग गरेका थिए। त्यस अनुसार आइतबारका लागि बैठक बोलाएको थियो, तर दलहरूले संयुक्त छलफल गरेर संशोधन हाल्न खोजेको बुझेपछि मेयर बालेन शाह रुष्ट बनेका थिए। शुक्रबारको नगर सभामा मेयर बालेन शाहबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमका केही बुदाहरूमा वडा अध्यक्षहरूको असहमति छ भने केही नयाँ कार्यक्रमहरू थप्न चाहन्छन्। मेयर बालेनले पर्याप्त छलफल नगरी एकतर्फी रूपमा नीति तथा कार्यक्रम ल्याएको उनीहरूको आरोप रहेको छ। वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडा नीति तथा कार्यक्रम बनाउँदा मेयरले आवश्यक सल्लाह नगरेको बताएका छन्। दलहरूले उठाएका विषयहरू समावेश हुने गरी नीति तथा कार्यक्रम परिमार्जित हुनुपर्ने होडाको माग रहेको छ। एमालेबाट काठमाडौँ महानगर वडा नम्बर 1 का ओडा अध्यक्ष भरतराज श्रेष्ठले नीति तथा कार्यक्रम अध्ययन गर्न समय नपाएकाले बैठक रोक्नु परेको बताएका छन्। नीति कार्यक्रम अध्ययनको लागि समय आवश्यक छ, आवश्यक पर्ने हुन्छ, परिमार्जनको कुरा पनि उठेको छ उनले भने। तर मेयर शाहले बैठक रोकेर दलहरूसँग छलफल गर्न चाहेनन्। स्पष्ट नभएका विषयमा सल्लाह गरौं भन्ने हाम्रो माग हो, त्यसका लागि केही समय मागेका थियौं, महानगरका प्रवक्ता समेत रहेका वडा अध्यक्ष नवीन मानन्दरको भनाइ छ। मेयर साहबले 11 बजे नभन्नुहोस्, अहिले नै गरौं भन्नुभयो उनले भने। मेयर बालनका स्वकीय सचिव भूपदेव शाहले भने, नीति तथा कार्यक्रम अध्ययनका लागि समय नपुगेको भनेर औपचारिक र अनौपचारिक रूपमा नआएको दावी गरेका छन्। नीति तथा कार्यक्रम मार्फत न्यू रोडलाई नो भेहिकल जोन बनाउने घोषणा भएकाले दलहरूले राजनीति गरेको उनको टिप्पणी छ।
न्युरोडमा महानगरले गर्न खोजेको सत्प्रयासलाई सफल हुनबाट रोकिँदैछ। त्यसकै लागि नगरसभामा पनि गलत ढंगले प्रस्तुत हुने गतिविधि भयो। उनले भने दलहरूका तर्फबाट नगरसभा सदस्यमाथि व्हिप लगाएको देखिन्छ। स्थानीय तहमा यस्तो अभ्यास अनैतिक र गैर संवैधानिक हो। अब असार 10 गते नगरसभा राखिएको छ। त्यो दिन नीति तथा कार्यक्रम पास गरेर बजेट ल्याउनु पर्छ, किनकि 10 असारभित्र स्थानीय तहले बजेट ल्याउनु पर्ने कानूनी व्यवस्था छ। त्यो दिन या त मेयरले वडा अध्यक्षहरूसँग छलफल गरेर नीति तथा कार्यक्रम संशोधन गर्नुपर्छ, वा उनीहरूले अडान छाडेर नीति तथा कार्यक्रम पास गर्न मदत गर्नुपर्ने हुन्छ। दुवै पक्ष आफ्नो अडानमा रहे नीति तथा कार्यक्रम पासै नगरी काठमाडौँ महानगरको बजेट आउन सक्ने समेत आकलन कतिपयले गरिरहेका छन्। नीति कार्यक्रम अध्ययनका लागि समय आवश्यक छ, आवश्यक पर्ने हुन्छ। परिमार्जनको कुरा पनि उठेको छ उनले भने, तर मेयर शाहले बैठक रोकेर दलहरूसँग छलफल गर्न चाहेनन्। स्पष्ट नभएका विषयमा सल्लाह गरौं भन्ने हाम्रो माग हो, त्यसका लागि केही समय मागेका थियौं। महानगरका प्रवक्ता समेत रहेका वडा अध्यक्ष नवीन मानन्दरको भनाइ छ। मेयर साहबले 11 बजे नभन्नुस् अहिले नै गरौं भन्नुभयो उनले भने। मेयर बालनका स्वकीय सचिव भूपदेव शाहले भने नीति तथा कार्यक्रम अध्ययनका लागि समय नपुगेको भनेर औपचारिक र अनौपचारिक रूपमा नआएको दावी गरेका छन्। नीति तथा कार्यक्रम मार्फत न्युरोडलाई नो भेहिकल जोन बनाउने घोषणा भएकाले दलहरूले राजनीति गरेको उनको टिप्पणी छ। न्युरोडमा महानगरले गर्न खोजेको सत्प्रयासलाई सफल हुनबाट रोकिँदैछ। त्यसकै लागि नगरसभामा पनि गलत ढंगले प्रस्तुत हुने गतिविधि भयो। उनले भने दलहरूका तर्फबाट नगरसभा सदस्यमाथि व्हिप लगाएको देखिन्छ। स्थानीय तहमा यस्तो अभ्यास अनैतिक र गैर संवैधानिक हो। अब असार 10 गते नगरसभा राखिएको छ। त्यो दिन नीति तथा कार्यक्रम पास गरेर बजेट ल्याउनु पर्छ, किनकि 10 असारभित्र स्थानीय तहले बजेट ल्याउनु पर्ने कानूनी व्यवस्था छ। त्यो दिन या त मेयरले वडा अध्यक्षहरूसँग छलफल गरेर नीति तथा कार्यक्रम संशोधन गर्नुपर्छ, वा उनीहरूले अडान छाडेर नीति तथा कार्यक्रम पास गर्न मदत गर्नुपर्ने हुन्छ। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।